चुप लाएर बस्ने त्यहाँ अहिले बिस्कुट पाउँदैन त्यहाँ फेरि यता आयो भने चुपचाप बस्ने चुपचाप बस्यो भने त बिस्कुट दिन्छु यहाँ हो चुप लाएर बस्ने चुप लागेर पाङ्ग्रेर पाङ्ग्रीलाई अहिले फेरि पिटाइ खान्छ फेरि चकचक गऱ्यो भने यता है लौ त कहाँ पल्टेको आइज बिस्कुट बिस्कुट खान आऊ लु माथि माथि उठ्ने खै खै यहाँ अर्को पुच्ची पाङ्ग्री ल यहाँ माथि ल ल छिटो ल छिटो छिटो ल छिटो ल ल ल आइज तल आएन यो पाङ्ग्रीलाई ल झऱ्यो यहाँ ल पाङ्ग्री यता बिस्तारी खाने बिस्तारी अड्किने होइन तँलाई म त अहिले बिस्तारी खाने यहाँ आइज पाङ्ग्री जा तिमीलाई भयो भयो अब छैन सक्यो यता खोइ माथि खोइ नभए सक्यो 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 अब सक्यो